अब हामी एक्सेलमा फङ्सनहरू कसरी युज गर्ने भन्ने विषयमा यहाँलाई डेमोन्स्ट्रेट गर्दछौँ। हामीले एक्सेलमा डिफ्रेन्ट खालको फङ्सनहरू हुन्छ युज गर्न सक्छौँ। त्यो सबभन्दा पहिला मैले यहाँ एउटा टेबल छ मसँग, यो टेबलमा आई मिन सेल्स रिपोर्ट छ, यो सेल्स रिपोर्टमा भएको अमाउन्टहरूको क्यालकुलेसन गर्नको लागि मैले टोटल भन्ने कोलममा टोटलको अमाउन्ट क्लिक गर्नको लागि आई मिन डिस्प्ले गर्नको लागि सबभन्दा पहिला मैले एउटा फङ्सन युज गर्छु, सम भन्ने फङ्सन युज गर्छु। त्यसको लागि सम फङ्सन कसरी युज गर्ने त भनेर हामीले बिफोर स्टार्टिङ फर्मुला, हामीले जहिले पनि फर्मुला सुरु गर्नुभन्दा पहिला इक्वल्स टु साइन युज गर्नुपर्छ, त्यसपछि सम राखेर ब्राकेट स्टार्ट गर्छौँ, त्यसपछि डी फोर इज टु डी फोरदेखिबाट योसम्म डी सेभेनसम्मको डाटाको हामीले क्यालकुलेसन गर्दैछौँ। इन्टर गरे नाउ 365 वी क्यान सी वाट फर्मुला ओभर हियर, फर्मुला बारमा हामीले फर्मुला देख्न सक्छौँ। फङ्सन युज गरेर हामीले यहाँ सम क्यालकुलेसन गरेका छौँ। अब यस्तै हामीसँग मिन भन्ने फङ्सन हुन्छ अर्को। मिन फङ्सन भनेको हामीसँग भएको अमाउन्टमध्ये सबभन्दा लिस्ट अमाउन्टको क्वान्टिटी चाहिँ कुन हो, आई मिन आइटम चाहिँ कुन हो भनेर फाइन्ड आउट गर्नु पऱ्यो भने हामीले यहाँ इक्वल्स टु मिन भन्ने फङ्सन युज गर्छौँ, ब्राकेट स्टार्ट गर्छौँ, त्यसपछि यसको पनि डी फोरदेखि हामीले डी सेभेनसम्मको भ्यालुको रेन्जलाई हामीले सपोर्ट गर्न सपोज गर्न सक्छौँ र इन्टर गरे यसमा यति मध्येको डाटाबाट यो डाटामध्येबाट 40 भन्ने डाटा चाहिँ यहाँ डिस्प्ले भएको छ, लिस्ट भ्यालु यो भयो, यसलाई हामीले मिन फङ्सन भन्छौँ। त्यस्तै अर्को हुन्छ म्याक्स, म्याक्स फङ्सन म्याक्सिमम् भ्यालु डिस्प्ले गर्ने, म्याक्स ब्राकेट स्टार्ट डी फोरदेखि डी सेभेनसम्मको डाटा रेन्जबाट हामीले म्याक्सिमम् भ्यालु 165 यहाँ देख्न सक्छौँ। यु क्यान अल्सो चेक। त्यस्तै अब हामीले एभरेज फङ्सन पनि युज गर्न सक्छौँ। एभरेज फङ्सन युज गर्नको लागि सेम प्रोसेस, हामीले यसलाई रिमुभ गर्न सक्छौँ। फङ्सनको नाम एभिइआरएजी एभरेज ब्राकेट स्टार्ट डी फोर इज टु डी सेभेन ब्राकेट क्लोज एन्ड इन्टर 91.25 यो चाहिँ यसको एभरेज भ्यालु डिस्प्ले भएको छ एभरेज फङ्सन युज गरिसकेपछि। अब फेरि यसमा हामीले प्रडक्ट फङ्सन पनि युज गर्न सक्छौँ। त्यसको लागि फेरि हामी इक्वल्स टु टाइप गर्छौँ, PRODUCT प्रडक्ट टाइप गर्छौँ, त्यसपछि ब्राकेट स्टार्ट गर्छौँ, यसको पनि क्लिक पनि गर्न सक्छौँ D4 इज टु D7 गरेर ब्राकेट क्लोज गरिसकेपछि यसको एभरेज भ्यालु सरी प्रडक्ट भ्यालु यहाँ डिस्प्ले भएको छ। समटाइम्स यदि हाम्रो यो कोलम को वाइड सानो छ भने यसरी हामीले प्लस साइनहरू देख्न सक्छौँ, भ्यालु पुरै डिस्प्ले नहुन पनि सक्छ, त्यसको लागि हामीले यसको वाइड बढाउन सक्छौँ, त्यसपछि हामीले यसको पुरै भ्यालुहरू देख्छौँ। यसरी हामीले एक्सेलमा फङ्सन युज गरेर फर्मुलाहरू क्यालकुलेसन गर्न सक्छौँ।